गुन्यु चोली जोगाउन थालिएको मेसिकाली यात्रा समापन। महिलाको मौलिक पहिरन गुन्यु चोली जगेर्ना गर्न सन्देश बोकेर मेची महाकाली यात्रामा निस्केकी 55 वर्षीया सुशीला उप्रेती तिवारीले यात्रा समापन गरेकी छन्। भदौ 5 गते मेसीको बुद्ध शान्ति गाउँपालिकाबाट मोटरसाइकल यात्रा सुरु गरेकी तिवारीले 5औं दिन आइतबार पश्चिमी सीमा नाका कञ्चनपुरको गड्डाचौकी पुगेर यात्रा समापन गरेकी हुन्। परापूर्व कालदेखि महिलाले पहिरिँदै आएको गुन्यु चोली गाउने चलन बिस्तारै हराउँदै जान थालेकाले जगेर्ना गर्नुपर्ने सन्देश बोकेर मेची महाकाली यात्रामा निस्कनु परेको उनले बताइन्।